아준 नमस्कार हेलो नमस्कार जय जय पान्ती फेर आज आज फेर जाउ ल ल कि जान्छ यो ई जो आस्ते जे कुरै गर्नु भएन अनि अनि अहिले चढा न अहिले जे जान्छ बारी अनि चढा न अनि देब्रे यार खाने दिजो ल ल लु अब कहिले हुन्छ के ल हामी फर्किदा भोलि भोलि नि हो होइन भोलि पर्सि ओके कति बेर फर्किनुहुन्छ त कति बेर टुङ्गामा फोन गर्छौँ हामी उँधो झर्छौँ पर्सि हामी उँधो जाने कहाँहरू आवासी हो कि हाम्रोतिर निस्केर आउनु जाउँ फोन गर्नु ल त्यसो सल्लाह